व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिमा सरकारले अघि बढाएको अनलाइन भिसा प्रोसेसिङ प्रणालीबारे जवाफ दिन समिति बैठकमा उपस्थित हुनुभएका उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले अनलाइन भिसा प्रणालीको बारेमा गलत ढङ्गले प्रचार गरिए पनि आफूले मुलुकको हितका लागि यो प्रस्ताव ल्याएको दावी गर्नुभयो। मुलुककै हितका लागि प्रस्ताव ल्याएकोले आफ्नो निर्णयबाट पछि नहट्ने उहाँले स्पष्ट पार्नुभयो। राम्रो काम गर्छु भनेर लाग्ने हो, राम्रोको विकल्प झन् राम्रो आयो भने त्यही गर्ने हो, तर नआइरहेको अवस्थामा जे आउँछ त्यही राम्रो हुन्छ त्यो गर्ने हो, र भविष्यमा राम्रो आयो भने प्रतिस्थापन गर्ने अर्को राम्रो लिन्छ। अनलाइन भिसामा जाने हाम्रो धेरै पहिलेदेखिको प्रतिबद्धता हो, मैले त्यसलाई ठोस रूपमा अहिले नै गइहाला भनेर भने मान्य सदस्यहरूलाई धेरै पटक भेटघाट पनि हुने एउटा गर्नुहुन्छ कि भनेर गर्दै गर्नुहुन्छ कि भनेर सोध्नु भएको छ, भ्रष्टाचार हुन्छ कि पैसाको चलखेल हुन्छ कि भनेर भन्नु भएको छ, हुँदैन अब हुँदैन भन्ने कुरालाई मैले मान्दैन भन्नुभयो भने तपाईँले भने मैले मान्दैन। समितिको बैठकमा गृहमन्त्री गौतमले प्रविधि र विज्ञ बाहिरबाट आए पनि अरू काम अध्यगमनकै कर्मचारीले गर्ने बताउनुभयो। निजी क्षेत्रका संस्थालाई ग्लोबल टेन्डरबाट यो प्रणाली स्थापना र सञ्चालनमा आमन्त्रण गर्ने उहाँको भनाइ थियो। नेपालमा आजसम्म विदेशी गएर काम गरेकोमा कति भ्रष्टाचार भएको छ र नेपाली गरेको काममा कति भ्रष्टाचार भएको छ भनेर त्यो तथ्याङ्क बाहिर आयो भने प्रष्टै भइहाल्छ कि विदेशीहरूले गरेको काममा कति भ्रष्टाचार भएको होला त्यो ज्यादै नगुन्ने होला मलाई त्यस्तो लाग्छ, किनभने तथ्याङ्क मैले कट्टै भन्न सकिनँ, तर मैले त्यसमा चाहिँ भन्न सक्छु कि भन्दा धेरै 98-99% नेपाली गरेको काममा भ्रष्टाचार छ, बाहिरकोले पनि गरेको होला 1-2% त्योभन्दा बढी छैन। त्यसो भएर नेपालीले गर्यो भनेदेखि चाहिँ आर्थिक चलखेल हुन्न, यस्तो हुन्न, उस्तो हुन्न भनेर भन्ने कुरा मलाई चाहिँ त्यो जायज हुन्छ भन्ने मलाई लाग्दैन। आफूले अघि बढाएको प्रक्रियामा अनेक शङ्का उपशङ्का सहितका आरोप लगाई मुलुकलाई पछाडि पार्ने कोसिस भइरहेको समेत गृहमन्त्री गौतमले तर्क गर्नुभयो।